Hoje o mego e boca profissional. So yo, what's up guys? के छ तपाईहरु फेरि नयाँ भ्लगमा हैन आज हामी नासा जानला नेपालको नासा हैन नास्ट भन्छ त्यसलाई चाहिँ हैन हामी त्यहाँ जानला है गाडीमा छु त्यसको चाहिँ हाम्रो पछाडी सैला बोला सुरु गरेर छ हैन अब हामी यहाँ गेटको बाहिर निस्किन लागिसक्यो त्यही हो अब म तपाईलाई त्यहाँ गाडीमा भेट्छु गाडीमा सोइदिनु हैन बस कर भाइ बाई बाई अनि हामी चाहिँ त्यहाँ नाच पुगेर म तपाईँहरूलाई त्यहाँ के हुन्छ कस्तो हुन्छ त्यो हुन्छ होइन नेपालको सबसे खतरा ठाउँ अन्त त्यो वान अफ द बेस्ट के अरे साइन्स रिसर्चतिर लिएर होइन अब एस्ट्रोनोमीदेखि लिएर सबै टाइप हुन्छ नि त त्यो र त्यहाँ अहिले यहाँ के अरे यसको नाम सिटी हस्पिटलको साइडमा आइपुग्यो होइन जाने पानी ट्याङ्की लिएर आइपुग्नु लाग्यो बाँकी त छ सातो बाटो लिएर छ ठ्याक्कै त्यो चाहिँ होइन अस्ति ननि मैले अरू अरू स्कुल लगाएर चाहिँ के खतरा छ बवाल छ भन्दै क्या मलाई चाहिँ होइन म अब यस्तो हेर्नु त कस्तो रहेछ होइन धेरै ठुल्ठुलो कुराहरू थियो कि मेरो अगाडि लास्ट बवाल चाहिँ यताउता भन्दै थियो गएर आज नि गएर हेरिदिने हो होइन कस्तो रहेछ त्यही त ढाकाइरहेको थियो त्यो यस्तो थियो उस्तो थियो त्यहाँ नाचमा के हुन्छ म तपाईँहरूलाई देखाउँछु त गाइज हामी चाहिँ नाच्न आइपुग्यो होइन पछाडिदिन सक्नुहुन्छ होइन अब त्यही हो नाच्न जाने हो नक्क देखाउने हो के अरे Merry Christmas! ऊ हाम्रो टपर हो नि त एकदम खतरा टप हाल्छ नि त उसले बबाल छ पछाडिको सिन चाहिँ होइन अब बाहिर निका देखाउनु पर्ने गाइज हामी चाहिँ अहिले आइपुग्यो होइन यहाँ तलनिर यहाँ नाच हाम्रो पछाडि देख्न सक्नुहुन्छ होइन वाओ क्या लड़का है भेरी हैंडसम बॉय हाम्रो के अरे उहाँ चाहिँ हाम्रो एकदम ह्यान्डसम बोय होइन 1 2 3 उहाँ हाम्रो बिटिएस बोय होइन उहाँ हाम्रो के अरे के बोय रे कबड्डी बोय हाम्रो कचेडी बोय होइन उहाँ हाम्रो फुटबलर बोय यहाँ चाहिँ यस्तो छ आफ्नो पारा है नेपाली पारा हो यहाँ ब्याग स्याग बोकिदिनु चक्क हिँड्दैन सर हेलो भनिदिनु त ल हेलो ल हेलो ल ल सरकारी हाल आइसक्यो होइन ओहो अब यहाँ हामी ग्राउन्ड हो ए ल भइगयो त ए ल हामी चाहिँ यहाँ अब हामी यहाँ ग्राउन्डमा आउनुपर्ने हुन्छ होइन यहाँ देख्न सक्नुहुन्छ ग्राउन्ड पछाडि छ हाम्रो होइन टक्क अब ग्राउन्डमा यहाँ बस्ने रे अनेकछिन ग्राउन्डमा बसिसकेपछि चाहिँ त्यहाँ लिन आउनुहुन्छ अरे कि हामीलाई होइन खै कहाँ यहाँको खै त्यो साइन्टिस्ट हो कि इन्चार्जहरू हुन्छ नि त भोलिन्टियरहरू उनीहरू आउने रे अनि हामीलाई खै लिएर आउने यसो देखाउँछु रे यहाँ हेर्नु रुङ्गेर म तपाईँलाई सिनेमेटिक हान्छु ल देख्न सक्नुहुन्छ यहाँ ग्राउन्डहरू हेर्नु कत्रो ठुल्ठुलो छ यहाँ बास्केटबल कोर्टहरू केटाहरू छ यहाँ हाम्रो केटाहरू हामी केटाहरू धेरै आएन कि आज खै के भयो उ त्यो हाम्रो नाच देख्नुभयो नेपाल एकाडेमी देख्नुभयो हाम्रो साइड हामी चाहिँ लाइनमा जान्ला होइन भित्रबाट इन्डिया देख्न सक्नुहुन्छ हामीहरू लाइनमा जान्ला भित्र अब रिसर्च ल्याब रहेछ नास्टको तपाईँ भयो मैले सिनानीहरूले तपाईँहरूले हेर्नुलाई होइन हाम्रो सोलर प्यानलहरू रहेछ हेर्नु नि सोलर प्यानलहरू डक्क रहेछ है अन्त भन्दा भिडियो हान्दा चाहिँ ब्राइटनेस त्यस्तै ब्रोड घाम रहेछ है फेरि केही देखाएको छैन कि नास्ट टेक्नोलोजी बिल्डिङ यहाँ चाहिँ टेक्नोलोजीवाला मात्रै होला जा हेर त्यही पोखरी फोनपुल क्या स्विमिङ पुल रहेछ यहाँ चाहिँ
We are entering in Hawaii. के हो यार यो नि त ठाउँ भने ल पक्कै आइसकेको छ हैन लिफ्टमा जाम हो केटाहरु लिफ्टमा जाम यहाँ तातो रिजल्ट हो चाहिँ भन्दै त तातो फर्स है ल कम्प्युटर ल्याबमा हैन बेटा आयो भने त मैले खोल्दै उले खोल्दै के भन्नु नि के आफूले खोल्दै सो आफ्नो च्यानलमा त सब्स्क्राइब गर्न लागि के आइडी नै लगइन गर्छ है यहाँ दा रुम अँध्यारो छ कि उपलब्ध गरा स्कुलमा भाजे सिस्टम मैले भनिरहेको हाम्रो चाहिँ हन्ड्रेडहरु चलन सरहरू सिकाउँदै हुनुहुन्छ होइन स्पिच दिँदै हुनुहुन्छ हाम्रो केटाहरू छ सबै केटीहरू छ कि लास्ट बेन्चर ब्याक बेन्चर जस्तो के भन्ने है चलाउँदैछु एन्सरहरूमा सबैलाई भनिन्छ होइन त्यही होला सो गाइस चाहिँ कार्टुन हेर्दैछ है टाइपिङ गर्दै हो सो गाइस हाम्रो फाइनली सकिसक्यो ल्याबहरू होइन ल्याबको त्यो के थियो के स्लिप बन्दै हाल्नु सर डन अब खाजा खाने पालो है कौन है ये लोग कहाँ से आते हैं अब कति दिन्छ त्यति खाने हो ट्युनहरू अब एक ट्याग दुई ट्याग छ है अब के भन्ने हो र होइन हाम्रो चाहिँ अब त्यो खाजा खान जान्छ होइन सरहरूले खाजा खान अरे ल्यान्ड बाई लाइन जाऊ अरे होइन त्यही त हो नि सो गाइस हामीले अझै हाम्रो खाजाहरू पाइसक्यो ह्याप्पी मुड के छ यो खाजा साजा खायो के छ होला यसो अब चाहिँ यो एउटा चाहिँ समोसा छ होइन चाहिन्छ ऊ यहाँ हेर्नु नि यहाँ प्रत्येक फ्लोरमा एक एउटा सर्भर रहेछ क्या देख्यो तपाईँहरूले यत्रो ठाउँमा त अब सर्भर काम होइन यसको त थपी खाने प्लान रहेछ है के भन्यो र फाउन्टेन हाम्रो फाउन्टेन देख्नु सक्नुहुन्छ होइन हाम्रो एरिया चाहिँ यो छ है हेर्नु यहाँ सुक्खा रुखहरू ओहो रोज पिङ्क रोज समोसा फुटी रहेछ देखा भनेन लड्डु चाहिँ रहन्छ यहीँ बस्ने हाम्रो प्लान छ होइन सो हाम्रो चाहिँ यहाँ खाजाको अनबक्सिङ होइन देख्न सक्नुहुन्छ हाम्रो यहाँ एकदम यहाँ देखा नि हाम्रो यहाँ चट्टो खोल्दै के रहेछ कुनै यस्तो रहेछ यस्तो ओहो हाम्रो न्यापकिन रहेछ एउटा होइन फर्स्टमा सेकेन्ड फ्रुटी ब्रस हाम्रो समोसा केचप र पकौडा यति रहेछ त ल यति खाइ चाहिँ म तपाईँहरूले भेट्छ त अनि खाजा आइसक्यो होइन त्यही त या बट्टा सट्टामा टक्क मैले खाइसकेको छु जस तपाईँहरूले देखाइहाल्नु भयो नि अनबक्सिङ होइन मिठो रहेछ जस केचपले स्याम्पूको डिजाइन चोरेछ कन्स्ट्रक्सन प्रोसेस भन्ने रहेछ बाँकी होइन ए हसँग सो गाइस म चाहिँ हामी चाहिँ अहिले खाजा खाएर आइसक्यो होइन फेरि त्यही बस्नुपर्ने हुन्छ ल्याबमा अब यहाँ हाम्रो अझै रिसोर्स बाँकी छ नि त अझै अनि अब एकछिन पछि सकिन्छ होला सायद 3 घन्टा क्लास भनेको थियो नि त हामीलाई अझै यसो घुमिन्छ होला घुमेको म सिनेमेटिकहरू हालेर तपाईँहरू देखाउँछु अनि त्यो अनुसार अब अलरेडी भिडियो त आइहाल्छ नि त्यही हेर्नु यही हो यही त्यहाँ क्लास पढाएर त्यहाँ सुन्दै बसेर यहीँ त मेरै साइडमा बस्ने रहेछ के रहेछ नाम लापा ब्रो लापा अरे है लापा ल त्यो म चाहिँ संस्कार बस्छ भोट कार्ड खोल्दै बसेर त्यो इन्ट्रेस्ट लाग्दैन कि मलाई जस्तो जे होस् त्यहीमा बस्ने क्या हाम्रो त्यहाँ पढाइ भनेको 1 million zillion jillion dillion cotillion times later. गाइज हामी होइन फेरि होइन त्यहाँभित्र ल्याबबाट छिरेर आइसक्यो होइन अब
बाहिर जानुपर्ने हुन्छ हाम्रो सबै कामहरू सकिसक्यो होइन हाम्रो ब्यागी अब त्यो के अरे भित्र अब एक्जिबिसन ल्याबबाट एक्जिबिसन आइज अस्ति साइन्स एक्जिबिसन गएको थियो नि त त्यो मुख त्यो झुन्डेछ ल्याब छ होइन ल्याबबाट हामी बाहिर निस्क्यो अब घर जानु लाग्यो घर सम्झिनु लाग्यो होइन त्यो बाटोतिरै हो हामी लास्टको बाटोतिर सो हाम्रो बिचरा फाउन्टेन लाइन भाइ होइन सब्सक्राइब हान्छ नि म आज ल यत्तिकै मान्छे चाहिएको मलाई कमेन्ट गर्छु हाम्रो केटाहरू खै थाहा भएन है हाल्छु केटा किन बाउ लाग्यो त्यही एउटै बाटो छ तर केटा होइन यो निकै चल्दैन यो मान्छे हामी जुन बेला पनि ब्लग खेल्छु म त फेरि खेल्ने कुरा गर्दै है यिनीहरू गाई सम्झाइदिनु है यही हो क्या यो मुला न्यु खोजिरह पढाइदिन्छु नि फेरि खेल्ने नि त सही छ त्यही अनि हाम्रो बाटो छ होइन एकदम यहाँ पपुलर खतरा बाबा हाम्रो यहाँ होइन हेलो म चाहिँ यावेस्ताईको बहिनी म चाहिँ उसको बहिनी हो हाम्रो फ्यानहरू होला त्यही हो यहाँ जाँदैछु बाटोमा छु होइन हाम्रो खै औ यही डिजाइनवाला बस होइन यो डिजाइनेसनवाला बस यही मैले देखिसकेँ इन्फर्मेसनवाला मोर ल्याब होइन एकदम बवाल खालको ब्लग छ है ब्लग हाम्रो यावेसको आइप्याडको भ्लगमा स्वागत छ यो चाहिँ सरिना यो चाहिँ प्रतीक्षा हामी नास्टमा आएको छौँ नास्ट इज भेरी ब्युटिफुल भेरी ह्यान्डसम नासा अफ नेपाल नासा यसको तपाईँहरू पनि आउन सक्नुहुन्छ यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला हाम्रो यावेस्ताई अझै माया गर्दै जानु होला यसलाई फेमस बनाउनु पर्छ फेमस यो इतनी खुशी भिडियो चाहिँ युट्युबमा हाल्नै पर्यो जसरी भयो नि यो आइप्याड समाउनै गाह्रो रहेछ यार एकचोटि किन मसाउँछु आज हामीले गेम खेल्यौँ होइन 3 चोटि गेम खेल्यौँ रसमिला 2 चोटिमा फर्स्ट भयो 1 चोटिमा आएर अनि लास्टमा चाहिँ 100%मा सबै मिलाएर म हामी चाहिँ अलिकति मात्र हो गाइस हामी चाहिँ अब साढे 4 बज्यो होला 4 बजेपछि अब घर जाने बेला भइसक्यो अब हेर्न सक्नुहुन्छ हामी गाडीमा चढेपछि त्यस्तो होइन कि यस्तो गरेको बाई बाई साथीहरू सो हामी ब्याग भइसक्यो Merry Christmas! हामी चाहिँ आइसक्यो गाडीमा मलाई हेर्दैछु यो नम्रता हो यो रुक हो यो चाहिँ म हो सप्रियो यो अन्त सही स्टेसनतिर आइपुग्यो हात्तीबनडोराले हिमाल कस्तो खतरा सिलाइ पुग्छ अनि घर जाने हामी भित्र आइपुग्यो
कराउने कुरा यसमा त कोही त छैन यसमा कोही त छैन देखाउनलाई पछाडि खै कस्तो नदेखा ग्राउन्ड देख्यो तपाईँले सो गाइस हामी आइपुग्यो स्कुलमा हैन हाम्रो स्कुल आइपुगिसक्यो हैन अब घर जानुपर्ने हुन्छ हैन घर जानुपर्ने हुन्छ हैन हामी स्कुल आइपुग्यो बाँकी हुन्छ हाम्रो घर जाने हो हैन टक्क पारेर हाम्रो एकदम यहाँ आइपुगिसक्यो अब घर जान्छु म हैन टक्क त्यही त अनि बाटोमा त्यही भ्लग हानी हिँडिहाल्छु अनि बवाल हाई मेरो नाम चाहिँ रश्मिला तामाङ म चाहिँ यो स्कुलको सबभन्दा नराम्रो केटी हो अनि म फर्स्ट भन्दा राम्रो हो एकदम ब्युटिफुल गर्ल म त चुबला हिँड्दैछु बिरयानी आइज नि त ल पैसा लिएर टक्क आइदे म त लिएर आइहाल्छु नि बाई गाइज अब हामी यहीँबाट छुट्टिन्छौँ यो चाहिँ के अरे युट्युबमा आउनु पर्यो जसरी होइन म हेर्छु बाई घर चल्लिनु पर्ने हुन्छ होइन कहिले खान्छ जसले आइदिनु ल पैसा लिएर आइज है त गाइज अब म घर चल्दिनु पर्ने हुन्छ होइन बाटोमा एक्लै छु हाम्रो यहाँ अब बाटोतिर चल्दिनु पर्ने हुन्छ बाटोमा छु म होइन त्यही हो अब बिस्तारै चल्दिन्छु घर जानुपर्ने हुन्छ यस्तो भिडियो सिडी हान्नुपर्ने हुन्छ होइन आज टाइम ल्याप्स के हालिदिनु जे होस् रमाइलो भयो भनौँ न आज जे होस् जे थियो रमाइलो भयो अब यो एउटा मोमेन्टबाट मेमोरिज भन्ने कुरा हुँदो रहेछ त अहिलेसम्म मोमेन्टै थियो होइन अहिलेसम्म चाहिँ अब मेमोरिज भइसक्यो त्यही त नि टक्क चलिदिन्छु होइन जाम परिदिइराख्यो हाम्रो चाहिँ यहाँ थार साह्रो रहेछ होइन थार हाम्रो नेभी ब्लू कलरमा बबाले चाहिँ थार है त्यही त होइन अब चल्दिनु पर्ने हुन्छ सो यो गाइस तपाईँलाई कस्तो लाग्यो आजको भिडियो आज चाहिँ अलिक छुट्टै न्यू टाइपको भिडियो बनाएको मैले चाहिँ टेक्स्ट मेम्सहरू हालेर बनाएको त्यही हो तर यो भिडियो एडिट गर्न चाहिँ मलाई 8 घन्टा लाग्यो 8 घन्टा भन्नु होला तर कस्तो भन्दाखेरि भिडियो अहिले त्यो भन्दा धेरै मेम्सहरू हाल्छ धेरै टेक्स्टहरू हालेपछि चाहिँ भिडियो त लार्ज हुन्छ नि त अनि भिडियो लार्ज भएपछि 5-6वटा 7वटा लेयरको भिडियो भएको थियो नि त अनि 6-7 चोटि नै भिडियो नै क्र्यास भइसक्यो क्या भिडियो एडिट गर्दा त्यहाँदेखि केही छैन भिडियो कस्तो भयो भन्दैन होला जस केही नभए नि लास्टमा चाहिँ एउटा छोटो मिठो खालको जस्तो लाग्यो तपाईँले त्यस्तै खालको कमेन्ट गरिदिनु होला त्यति हो अझै अर्को भिडियो नै आउनु बाँकी छ अझै लाइक चाहिँ सब्सक्राइब गरिदिनु होला अझै भिडियोहरू धेरै आउनु बाँकी छ यसै गरी अझै नि इन्ट्रेस्टिङ कन्टेन्टहरू आउनु बाँकी छ है त यसै गरी अझै लाइक चाहिँ सब्सक्राइब अझै धेरै भिडियो मन पऱ्यो धेरै धन्यवाद अब सी यू इन नेक्स्ट ब्लग बाई बाई